घिनलाग्यो के मलाई त त्यो मान्छेको अहिले त नाम सुनेरै घिनलाग्यो म कसैलाई पनि नेपाली ब्रो मात्रै होइन कसैलाई पनि छोड्दिन मलाई यसै तपाईँको आफ्नो मनबाट दिएको होइन म त्यस्तोलाई नेपाली ब्रोकै पैसा हो जानी जानी म फसेको होइन मलाई जानी जानी फेमस हुनु छैन मलाई कसैले पनि नराम्रो नभनिदिनु होला म चाहिँ नाङ्गेर फेमस हुनु पनि छैन कसैसँग म जुधेर उ गरेर ना के अरे फेमस हुनु पनि छैन होइन आजबाट मैले नेपाली ब्रो को हो पनि चिन्दिनँ मैले आजबाट अरू कोही पनि केटीहरू पनि मैले को हो पनि चिन्दिनँ मैले म त्यसको अगाडि नेपाली ब्रोको अगाडि म अनुहार कहिले पनि देखाउँदिनँ मैले म्यासेन्जर पनि ब्लक गरेको छु नम्बर पनि ब्लक गर्छु म उस म ऊ मेरो साथी पनि होइन कोही पनि होइन यहाँभन्दा पनि बढी माथि पुगेर माथि नराम्रो बनाउन खोज्यो नराम्रो बनायो भने चाहिँ म छोड्दिनँ म त्योसँग किन डराउने म गल्ती भयो पो डराउने म त भनिदिइसकेँ सिधै त्यो दिनको कुरा त त्यो पैसा दिएको दिनको कुरा सिकाएकै हो मलाई तपाईँको आफ्नो मनबाट दिएको होइन म त्यस्तोलाई नेपाली ब्रोकै पैसा हो घिनलाग्यो क्या मलाई त त्यो मान्छेको अहिले त नाम सुनेरै घिनलाग्यो आइन्दादेखि म नेपाली ब्रोको सङ्गत पनि गर्दिनँ मैले चिन्दा पनि चिन्दिनँ म को हो नेपाली ब्रो म चिन्दा पनि चिन्दिनँ केटाकेटी जस्तो जसले सिकायो त्यही बोल्ने हो मलाई म कस्तो भयो भने त्यो बेलामा मैले मान्छे चिनिनँ क्या रितुले यस्तो यस्तो भन्यो मलाई रितुले मुख छाडो यस्तो यस्तो भन्यो यस्तो यस्तो भन्यो रन्जु लो यसरी भनिदिनु पऱ्यो तिमी मेरो साथी पुरानो साथी भएर मलाई यति हेल्प नगर्ने त्यो केटीले मलाई यस्तो भनेको छ उस्तो भनेको छ खत्तम त्यस्तो झारपात केटीहरूले मलाई यसो भन्यो रन्जु ल तिमीले यसो भन्नु पऱ्यो भनेर मलाई सुनाउने अहिले आएर चाहिँ फेरि मलाई नराम्रो भइरहेछ नि त मलाई नराम्रो बनाइरहेछ त्योहरू चाहिँ आज चाहिँ म तपाईँहरूको सामु चाहिँ त्यही कुराहरू चाहिँ स्पष्ट गर्नको लागि नै आएको हो म होइन खास के भएको भने म चाहिँ कस्तो भने म चाहिँ म नराम्रो बन्न चाहन्न क्या म भनेको एउटा विवाहित महिला पनि हो होइन मेरो भनेको घरमा सासु हुनुहुन्छ वाजनी हुनुहुन्छ मेरो जेठाजी हुनुहुन्छ त्यो पनि उहाँहरूले मलाई एकदम विश्वास गरेर छोड्नुहुन्छ यो लाइनै यस्तै हो भन्ने खालको हुनुहुन्छ र त मलाई त्यति धेरै उत्यो परेको होइन नत्र भनेदेखि त त्यस्तो सुन्दाखेरि होइन मलाई एकदम नराम्रो भइसक्थ्यो मेरो फ्यामिली बुझ्ने हुनुहुन्थेन भनेदेखि मलाई एकदम नराम्रो भइसक्थ्यो होइन अस्तिको जुन त्यो नेपाली ब्रोलाई मैले जुन पैसा दिएँ नि तपाईँ नेपाली ब्रोसँग चाहिँ कसरी भेट भयो त्यहाँबाट ऊ मेरो 8-10 वर्ष अगाडिदेखिको साथी हो त्यो एउटा साँचो कुरा हो त्यो त्यो चाहिँ क्लियर साँचो कुरा हो यति हो कि म उसँग यति नजिक भएर बोलेको नजिक भएको चाहिँ त्यही अस्तिको टाइममा हो क्या जुन अस्ति इन्टरभ्यू दिएँ नि कन्ट्याक्ट गर्नुभयो त्यसो भए हजुर कन्ट्याक्ट होइन म काठमाडौँ आएपछि चाहिँ मेरो म्यारेज भएपछि म काठमाडौँ आएँ भनेर भने त्यस पछाडि चाहिँ अनि भेटौँ न त भन्नुभयो एउटा इन्टरभ्यू दिउँ न त रन्छु भनेर भन्नुभयो त्यही दिनको कुरा हो जुन इन्टरभ्यू दिनु हजुर त्योभन्दा अगाडि भेट भएको थिएन त्योभन्दा अगाडि एक दिन एकचोटि भेट भएको थियो जम्मा एक दिन भेट भएको थियो एकैछिन कफी खायौँ एउटा टिकटक बनायौँ छुट्यो मलाई उसको बारेमा थाहा पनि थिएन फेसबुकमा फ्रेन्ड चाहिँ पहिलादेखिको साथी चाहिँ हाई हेलो के छ साथी ठिकै छ यस्तो त्यो त्यति भन्दैमा म त मैले सबै उसको कुरा त बुझ्दिनँ नि त ऊ कस्तो मान्छे हो भनेर त मलाई थाहा हुँदैन नि त थाहा त मलाई अस्तिकोबाट भयो क्या जुन दिन चाहिँ तपाईँले 1,00,000 रुपियाँ सहयोग गर्नुभएको थियो मिडियाकै अगाडि त्यो के सत्य हो कि झुटो त्यो सब झुटो किन झुटो भनेदेखि उहाँकै पैसा हो त्यो मलाई त सबै सिकाएको थियो मलाई यस्तो भन् यस्तो गर भने यो पैसा पनि दिएको जस्तो गर मलाई अनि त्यसपछि उसलाई चाहिँ आफू चाहिँ ऊ माथि देखाउनलाई उसलाई म सुपरस्टार म चाहिँ यस्तो मेरो यस्तो पनि साथी हो भनेर भन हो दिउँ भने पनि म सक्थेँ उसलाई दिन्छु भने पनि नसक्ने होइन सक्छु म पनि पैसा तपाईँलाई कहाँ दिनुभएको थियो मलाई यहीँ दिनुभएको थियो उतापट्टि अनि के हो अनि कुरा चाहिँ के हो भनेदेखि अनि के भयो भने रितु बहिनी छ नि रितु बहिनीलाई यसो भन् भनेर सब सिकाएको उसले हो मैले त होला त नि रितु बहिनीले बिचार मलाई त गाली गरी पुरा अहिले त म पो उस्तो मलाई पो नराम्रो बनाएर हाल हेर्नु न अनि होला त नि मेरो साथीलाई त्यस्तो भन्यो भनेर मैले रितु बहिनीलाई फोनबाट थर्काएपछि उताबाट नै रितु बहिनीले मुख छाडेँ उगार्यो त्यो हाम्रो ऊ भयो त्यो कुरामा मलाई मतलब पनि छैन मलाई त्यो जे हुनु भयो त्यो मलाई सधैँभरि त्यो मनमा लिएर अनि हुजिरहने मान्छे पनि होइन म
त्यो चाहिँ सबै कुरा सिकाइएको कुरा हो हैन सिकाउँदै पनि भनिराख्नु भएको थियो अन्तर्वार्तामा नेपाली ब्रो जस्तो सच्चा मान्छे कोही पनि छैन भन्नुभएको मलाई एकदमै राम्रो लाग्थ्यो त नि साथी मेरो पुरानो मैले त होला त नि एकदम राम्रो होला मन भएको होला भने पछिको इन्टरभ्यूमा पो थाहा पाएँ त उल्टो मलाई नराम्रो बना देखेर पो मैले थाहा पाएँ त अनि के अरे जितुले भन्छ होइन मैले यस्तो भनेको उस्तो भनेको भनेर भन्छ मैले त यसो भनेकै छैन दिदी किन तपाईँले मलाई त्यसरी कराउनु भयो भनेर भन्छ अनि नेपाली ब्रोलाई सोधेँ किन तिमीले त्यसो भनेर थर्काउन लगाएको मलाई त्यो बहिनीलाई हुनु त्यो बहिनीले त केही पनि भनेको छैन अरे तिमीलाई यता त्यता भनेर भनेको त ए यस्तो उस्तो यस्तो उस्तो तिमी फिल्म स्टार भएर त्यस्तो झारपातहरूको कुरा सुन्यो भन्छ मलाई नै उल्टो अनि त्यस्तो झारपातहरूसँग त्यस्तो झारपातले मलाई यस्तो उस्तो भन्नु अब रन्जु बहिनी सही गर्नु पऱ्यो भनेर मलाई त्यसरी बोल्न लगाएपछि अनि ऊ नै त्यो बहिनीलाई नै नराम्रो भनेपछि अहिले फेरि लाज लाग्दैन फेरि उसैसँग टिपिक्क भएर अब अन्तर्वार्तामा उहाँले सँगै दिनुभएको छ अनि फेरि आजै फेरि अन्तर्वार्तामा दुईजना मिल्याएको छ झगडा पनि गराएछ हानहान गर्नुलाई धेरै आरोप लगाउनु भएको छ मलाई आरोप जति मलाई हुन त मेरो गल्ती मेरो नि हो मलाई दर्शकहरूले पनि मलाई नराम्रो कमेन्ट गर्नुहुन्छ होला मलाई यसो भने देखेर दर्शकहरूले पनि मलाई गर्ने बेलामा त्यतिखेर पैसा दिएस्तो गरेर नेपाली ब्रोको सपोर्ट गरेर अहिले आएर फेरि नराम्रो भनेर नराम्रो कमेन्टहरू आउँछ मलाई थाहा छ होइन तर म त्यो मेरो नराम्रो कमेन्ट आओस् म यता र उता कुरा यताको कुरा उता कुरा यता गरेर म फेमस हुँला भनेर म आएको चाहिँ होइन होइन म चाहिँ आज अन्तिम हो मेरो अब म इन्टरभ्यू पनि आउँदिनँ मलाई ब्रो पनि चिन्नुहुन्न म आजदेखि म कोही पनि चिन्दिनँ म नेपाली ब्रो छोरो म कोही पनि चिन्दिनँ यिनीहरूको म कसैको सङ्ग गर्दैन मैले नेपाली ब्रो चाहिँ तपाईँलाई कस्तो लाग्यो यस्तो ग्रान्ड डिजाइन छ भन्ने तपाईँलाई थाहा थियो मलाई त थाहा थिएन त्यस्तो छ भन्ने चाहिँ थाहा थिएन मलाई अनि भन्दै हो मैले पछि ऋतुलाई हो बहिनी त्यसले यस्तो भन्यो यस्तो भन्नु ल तिमीले म इन्टरभ्यू दिउँ सँगै बसेर यसो भनेर मैले नि सपोर्ट गर्दै उनी जस्तो सुकै भएर नराम्रो उसलाई कमेन्ट आए पनि ऋतुलाई ऊ पनि केटी मान्छे हो नि त एउटा जे भए पनि केटी मान्छे भएर केटी मान्छेलाई रेस्पेक्ट त गर्नु पऱ्यो नि म रेस्पेक्टै गर्छु उसलाई होइन अनि नेपाली ब्रो चाहिँ त्यस्तो मान्छे भने चाहिँ मैले त्यो दिनबाट थाहा पाएँ कि जुन मेरो कुरा काट्यो जुन मेरो कुरा उसको त यस्तो बानी रहेछ यता पनि ठिक्क उता पनि ठिक्क चारैतिर ठिक्क बनाउने ऊ राम्रो हुन फेमस हुन गर्ने त्यतिकै क्या त्यो हुँडा पारामा पागल पागल टाइपले आफै फेमस हुन खोज्ने रहेछ क्या उसलाई फेमस हुनाले उसलाई जे पनि गर्ने उसको घर परिवारको उसको बुढीको मतलब छैन उसको बुढीले केही भन्ला भन्नु पनि छैन उसलाई कसैले केही भन्ला भन्नु पनि छैन केही पनि छैन मलाई भन्दै यसो भने अब फेरि मैले आज यो इन्टरभ्यू दिएँ भोलि फेरि मलाई अर्को इन्टरभ्यू दिएर मलाई नराम्रो बनाउन भिर छैन हेरि यसो भन्यो भनेर यो यस्तो आइमै यस्तो आइमै यस्तो उस्तो भनेर फेरि मलाई भन्नुभएको छ तपाईँले छाडा आइमै भन्नुभएको छ त्यसो भन्नुभएको छ अरे छाडा आइमै भन त्यो घिन लाग्यो क्या मलाई त त्यो मान्छेको अहिले त नाम सुनेरै घिन लाग्यो बरु कमेन्ट नराम्रो आउँछ होइन नर्मल कमेन्ट पक्कै आउँछ मैले देख्छु यो भिडियो यो जुन अहिले इन्टरभ्यू दिइरहेको छ नि योमा पनि कमेन्टहरू आउँछ मैले त्यो कमेन्टहरू देख्छु नराम्रो होइन किनकि उसले गर्दा फेरि नराम्रो देख्छु क्या किनभने म नराम्रो त होइन नि त जे भए पनि म अहिले पो म मिडियामा धेरै भए नआएको म दुर्गेश थापाको रातो रातो खुर्सानी पिरो छ छेत्रीको छोरो निरो छ भनी गीत गरे पछाडि अनि चर्चित मोडल हो चर्चित नायिका हो तर यो विवादमा मलाई त यस्तो होला भने नै थाहा थिएन भने म त सबैजनालाई राम्रो सोच्ने क्या म त सबैजनालाई राम्रो मलाई के फेमस हुनु छ के मलाई त्यो म यता कुरा उता लगाएर उता पनि ठिक्क बनाएर उ गरेर म उनीहरूको हुलुमुलमा उ गरेर किन मलाई फेमस हुनु छ क्या नेपाली ब्रोको पछि लाएर मलाई फेमस हुनु छ नेपाली के नेपाली ब्रो को हो र त्यो त्यो जस्तो जोस जस्तोसँग सङ्गत गर्ने जस्तोसँग नि ऊ फे उसलाई ऊ त कस्तो मान्छे होइन ऊ फेमस हुन पाएर उसलाई दुनियाँले चिनोस् भन्ने उसको चाहना हो क्या त्यो उसको त्यति भयो तपाईँ पनि पर्नु त्यसमै म पनि परेको हो म पनि पऱ्यो अब आइन्दादेखि म नेपाली ब्रोको सङ्गत दर्शकहरूले देख्नुहुन्छ आइन्दादेखि म नेपाली ब्रोको सङ्गत पनि गर्दिनँ मैले चिन्दा पनि चिन्दिनँ म को हो नेपाली ब्रो म चिन्दा पनि चिन्दिनँ कोही पनि चिन्दिनँ म अनि एउटा के अरे प्रमिला होइन त प्रमिला दिदी हुनुहुन्छ प्रमिला दिदी उहाँ चाहिँ मलाई ए बहिनी भनेर एकदम रेस्पेक्ट गरेर बोल्नुहुन्छ उहाँलाई म एकदम रेस्पेक्ट गर्छु मान्छु प्रमिला दिदीलाई चाहिँ उहाँ अरूले जेसुकै सोच्छ जेसुकै भनोस् उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ अहिलेसम्म मलाई नराम्रो गर्नु भएको छैन मैले उहाँलाई नराम्रो गरेको पनि छैन भोलिको दिनमै नराम्रो हुँदैन हकुरामको बिच उहाँ पनि मसँग पहिलादेखि फेसबुकमै फ्रेन्ड छ कहिले पनि मैले उहाँलाई ब्लक गरिनँ उहाँले कहिले पनि मसँग नराम्रो बोल्नु भएन हो साथी हो त त्यस्तो हो राम्रै हुनुहुन्छ राम्रो मान्छेलाई राम्रै भन्ने हो नराम्रो मान्छेलाई नराम्रो नै भन्ने हो
म त मन मेरो त मन सफा छ दाइ म त जे हो त्यही भनिदिन्छु मेरो त म त एकदम मनको सफा भएको मान्छे हो होइन मलाई नेपाली ब्रोले भन्यो रे यता कुरा उता उता कुरा यता गर्ने यस्तो यस्तो चालु होला के हो रे यता त्यता रे त्यस्तो भन्ने हो ऊ पनि एउटा विवाहित केटा भएर म विवाहित केटीलाई त्यस्तो भन्ने हो उसले त्यस्तो भन्न सुहाउँछ त्यस्तो हो भने त उसले सङ्गतै नगरे भइहाल्यो नि त्यहीलाई त्यही बहिनीहरूलाई झारपात भन्ने ऊ गर्ने त्यही ऋतु बहिनीसँग यस्तो झारपात यस्तो यस्तो त्यो तिमी टिका लगाउने ऊ गर्ने उसलाई नै झारपात सारपात भन्ने दुनियाँ दिवान भन्ने मलाई मसँग तिमी भनेको फिल्मको सुपरस्टार त्यत्रो करोडौँको मुभी गरिसकेको मान्छे अनुविक्रमसँग दुर्गेश थापासँग त्यस्तो हिट सङ्ग गरिसकेको मान्छे त्यस्तो झारपातहरूको सङ्गत गर्ने होइन है बहिनी सङ्गत गर्ने होइन भेट्न पनि नजाऊ है तिमीलाई त तिनीहरूको त ग्रुप हुन्छ ग्रुप भएर पिटेर तिमीलाई मार्ला नि फेरि एउटा तिम्रो त एउटा कपाल गुरु नि राखिदिने होइन भन्छ होला मलाई त तपाईँ त एउटा चर्चित नायिका केटाकेटी जस्तो जसले सिकायो त्यही बोल्ने हो त मलाई म कस्तो भयो भने त्यो बेलामा मैले मान्छे चिनिनँ क्या धेरै वर्ष अगाडिदेखिको साथी मेरो मैले सोचेँ मेरो साथी राम्रो छ हो नराम्रै गऱ्यो होला त्यसले नराम्रो नै भन्यो होला त्यही भएर मलाई यसो भन्नु भन्यो लु मेरो साथीलाई सपोर्ट गर्नु पऱ्यो नि त भनेर भनेको त लास्टमा त त्यो बहिनीले होइन होइन भने पछाडि त म नराम्रो भयो नि त लास्टमा त म नराम्रो भयो नि त त्यो बहिनीको अगाडि त हो उसले चाह भए जे पनि गर्न सक्थ्यो चाह भए मैले पनि गर्न सक्थेँ सँग त रेकर्ड उताबाट भनेको मुख छाडेको रेकर्ड थियो होइन चाहेको भए उसले पनि सक्थ्यो मैले पनि सक्थ्यो तर पनि उसले चाहिँ त्यसरी सिकाएर सबै कुरा मलाई सिकाएर यसो गर उसो गर भनेर सिकाएर अनि लास्टमा मलाई नराम्रो बनाउने त अहिले बल्ल पो थाहा पाएँ मैले यो मान्छे त खत्तम रहेछ यो केटी उता त्यही भएर पो कमेन्टमा यस्तो पो हेर्थेँ मैले कमेन्टहरू सबै सरेर हेर्दै जाँदाखेरि तिमी नेपाली ब्रो यस्तो भएर के केटीहरूसँग यसो झारपातहरूसँग लागेर अनि तिमी के आफूले आफैलाई लो बनाइरहेको हो भनेर कति कमेन्ट आउँछ कमेन्टहरू देखिरहेको हुन्थेँ म हुन नि हो भने जस्तो मलाई लाग्थ्यो क्या अनि आफूले आफूलाई म हिउँ भन्ने ज्यान देखाउने रेस्लर हो भन्ने ऊ गर्ने दुनियाँ दिपना गर्ने भयङ्कर छु म जस्तो म करोडपति करोडको गाडी छ नि जस्तो गर्ने अनि त्यसपछि झारपातहरूसँग नबोले यस्तो बा के अरे दुई कौडीहरूको साम सुहाउँदैन भन्ने अनि आफै सङ्गत गर्ने आफै मिल्ने आज मिल्ने भोलि उ त गर्ने ल त्यस्तो पो त मलाई नराम्रो भन्नुहोस् त भोलि फेरि अर्को इन्टरभ्यूमा मलाई नराम्रो भन्नुहोस् त म पनि छोड्दिनँ नि त्यो को र डराउने म त्योसँग के म केटी मान्छे हो कि मलाई त्यसको ज्यान छ भन्दैमा त्यसले मार्छ भनेर म डराउँछु त्यो दिन्थे पनि होला देखाएको हो म साँच्चीकै दिन पनि सक्थेँ दिन नसक्ने मान्छे होइन म पनि बाहिर बसेर आएको हो त्यति म जसरी पनि दिन सक्थेँ होला तर पनि उसले चाहिँ ऊ आफूलाई माथि बढाउनको लागि चाहिँ मलाई त्यसरी युज गर्यो तर त्यो युज गर्दैमा त्यसले मेरो बेइज्जत गर्दैमा अरू इन्टरभ्यूमा जस्तैमा मेरो बेइज्जत उसले मेरो बेइज्जत गर्दैमा म उसँग डराएर हो मलाई मार्छ भनेर चाहिँ म ऊ गर्दिनँ हिँड्दिनँ म उसले जतिसुकै भनोस् मलाई जेसुकै भनोस् मलाई मतलब म योतिर पर्नु नै छैन क्या दाइ मलाई पर्नु नै म त्यस्तो खालको केटी होइन नि त मलाई त कुनै त्यो एक अर्को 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 कुरा लाएर मलाई फेमस हुनु नै छैन नि त त्यही भएर म यो यिनीहरूको म नाम पनि लिँदिनँ म कसैलाई म नराम्रो पनि भन्दिनँ मलाई कसैले नराम्रो भनेको म सहन पनि सक्दिनँ र त्यो कुरा त्यो सबै सिकाइएको कुराहरू हो सिकाइएको कुराहरू हो अब म यो मिडियामा अब म आउँदा पनि आउँदिनँ म राम्रो हुन चाहेर म के फेमस हुन चाहे म उगर्न चाहेँ भने के म आफू हुन सक्दिनँ म त्यत्रो मोडल गरिसकेको मान्छे चर्चित त्यत्रो 10 मिलियन पुगिसकेको छ दुर्गेश थापाको रातो रातो खुर्सानी पिरो छ भन्ने सङमा मेन मोडल मैले गरेको 10 मिलियन पुगेको छ त्यत्रो भिडियो गरिसकेको मान्छे अनुविक्रम चाहिएको सँग जोडी उसको चाहिँ नायिका बनेर म मेन नायिका बनेर मैले काम गरिसकेको मान्छे मलाई चाहिँ किन चाहिँ भोलि चाहिँ यस्तोहरू ऊसँग लाएर चाहिँ मलाई चाहिँ चर्चित हुनु छ र भनेको के दर्शकहरूले पनि थाहा पाउनुहुन्छ नि मान्छे कस्तो हो भनेर बोलीले थाहा पाउनुहुन्छ नि हो कि होइन दाइ भन्नु त बोलीले थाहा पाउँदैन यो केटीले के भन्न खोज्दैछ यो कस्तो खालको केटी हो भनेर ठ्याक्कै थाहा पाउँछ मलाई पनि दुई चारवटा कमेन्ट नराम्रो आएको थियो नेपाली ब्रोसँग फेरि अर्को केटी आएँ यस्तो दुई चारवटा कमेन्ट मैले नराम्रो देखेको थिएँ मैले पनि हो यो लाइनै हो म चाहिँ दर्शकहरूलाई के भन्छु भनेदेखि हेर्नुहोस् होइन सबैजना केटीहरू नराम्रो हुँदैन सबैजना केटीहरू देखे जस्तो हेरे जस्तो बोलीको भरमा सबैलाई नराम्रो भन्न मिल्दैन कोही नाङ्गेर फेमस हुन्छन् भने कोही मुखको बोलीमा झगडा गरेर फेमस हुन्छन् भनेदेखि म चाहिँ नाङ्गेर फेमस हुनु पनि छैन कोही कसैसँग म जुधेर ऊ गरेर ना के अरे फेमस हुनु पनि छैन होइन आजबाट मैले नेपाली ब्रो को हो पनि चिन्दिनँ मैले आजबाट अरू कोही पनि केटीहरू पनि मैले को हो पनि चिन्दिनँ मैले कोही पनि चिन्दिनँ मलाई इन्टरभ्यू दिन मन लाग्यो नि दाइ म यस्तो राम्रो तरिकाले म इन्टरभ्यू दिन्छु भन्छु यहाँ दाइहरूले बोलाउनुहुन्छ म आउँछु आफ्नै तरिकाले इन्टरभ्यू दिन्छु आफ्नै तरिकाले भिडियो गर्छु अनि अस्तिको मलाई अहिले पनि म्युजिक भिडियोहरूमा अफर आइराखेको छ होइन
अफर आइराखेको छ, म आफ्नो तरिकाले म्युजिक भिडियोहरू गर्छु, मुभीमा अफर आयो भने आफ्नो तरिकाले राम्रो मुभीमा आयो भने जस्तो पायो त्यस्तैमा त गर्नु भएन होइन, आफू टाइम मात्रै लस्ट हो, अनि मुभी पनि राम्रो आयो भने गर्छु म। तपाईँ नि नेपालमा यसो राम्रो छैन भन्दैमा नेपाललाई बिर्सेर त्यो चाहिँ म आफ्नो नेपाली गीतहरूलाई नै म छिछिदुरबुर गरेर चाहिँ म ऊ गर्न सक्दिनँ क्या। म जतोसुकै भए पनि हाम्रो नेपाल गरिब भयो नि धनी भयो नि, म यही देशमा जन्मेको हो, यही देशमा हुर्केको हो, मलाई म आफ्नो म नेपाली गीतलाई एकदमै धेरै माया गर्छु र अनि म जस्तो केटीहरूलाई पनि एकदम सपोर्ट गर्छु। नराम्रो मलाई भनेको नि म सहन सक्दिनँ, अरूलाई पनि म नराम्रो भन्दिनँ। म चाहिँ लास्टमा के भन्न चाहन्छु भने म नेपाली ब्रोलाई तपाईँको सन्देश के छ अब चाहिँ लास्ट अब चाहिँ के छ भने आइन्दादेखि म त्यसको अगाडि हो त नै भन्छु, म त्यसको अगाडि नेपाली ब्रोको अगाडि म अनर कहिले पनि देखाउँदिनँ। मैले म्यासेन्जर पनि ब्लक गरेको छु, नम्बर पनि ब्लक गर्छु। म उसको म ऊ मेरो साथी पनि होइन, कोही पनि होइन, सा पहिला थियो साथी 8-10 वर्षसम्म फेसबुकमा फ्रेन्ड थियो, मजाले बोलिन्थ्यो साथी सम्झेर, तर उसको ओरिजिनल चाहिँ ऊ कस्तो मान्छे रहेछ भनेर चाहिँ मैले जुन दिन त्यो पैसा दिएको थिएँ त्यो दिनको इन्टरभ्यू देखेर र अनि आजको इन्टरभ्यूमा उसले कस्तो कस्तो देख्यो अन्तर्वार्तामा अस्तिकोमा होइन, मलाई जुन नराम्रो कुराहरू बनायो मलाई उल्टो नराम्रो बनायो, दर्शकहरूले देख्नु भएको छ पहिला त्यसरी मिलेर ऊ गरेको मान्छे अहिले फेरि नराम्रो बनाए या के हो के हो, यिनीहरू आफू फेमस हुनको लागि जे पनि गर्छ भनेर नराम्रो कमेन्टहरू त्यो आरोपहरू आउँछ, अब पनि आउँछ। आज इन्टरभ्यू देख्यो मान्छेहरू भोलि दर्शकहरूले अहिले भरे भोलिदेखि नै मलाई भन्न सक्छ पहिला ओहो मिलेर जानी म फसेको होइन, मलाई जानी फेमस हुनु छैन, मलाई कसैले पनि नराम्रो नभनिदिनु होला, यति राम्रो भन्नु छ भनेदेखि कमेन्ट गरिदिनु होला राम्रो कमेन्ट, यति मन पर्दैन भनेदेखि कमेन्टै नगर्नु हेर्नु त्यतिकै छोडिदिनु, लाइक कमेन्ट केही पनि गर्नु पर्दैन होइन, तर मलाई प्लिज मलाई नराम्रो कमेन्ट चाहिँ नगरिदिनु। मैले कसैलाई नराम्रो सोचेको नि छैन, म नराम्रो सोच्ने होला पनि छैन, मलाई एकदम इज्जतको डर लाग्छ, मेरो त मेरो फ्यामिली भएको मान्छे मलाई त त्यस्तो गरेर मेरो नराम्रो भयो भने त मेरो फ्यामिलीले पनि मलाई मेरो एकदम इज्जतदार फ्यामिलीको छोरी हो म, मेरो पापा म एकदम इज्जतदार मेरो गोर्खामा होइन, मेरो एकदम इज्जतदार भएको फ्यामिली हो मेरो, गोर्खा भए तापनि हजुर मेरो घर चाहिँ माइती चाहिँ गोर्खा, अहिले भर्खर बे भएको मेरो एक महिना भयो, मेरो हस्बेन्ड मेरो सासू मेरो जेठाजु एकदम सपोर्ट गर्नुहुन्छ, मेरो हस्बेन्डको र मेरो जेठाजु नरेश दाई हुनुहुन्छ होइन, उहाँ दुईजना भएर मेरो गाडी हाम्रो गाडी सोरुम छ, दुईजना सेयरिङमा गाडी सोरुम चलाइरहनु भएको छ, एडभर्टाइज गर्दा फेरि गाडी सोरुमको ठुल्ठुलो कलाकारहरू जुन नाम कस्तो ऊ भयो क्या लिएर आएर गरिराख्नुहुन्छ, उहाँहरूलाई यो लाइन कस्तो भनेर मेरो सासु लाइन थाहा छ, मेरो हजुरलाई थाहा छ, मेरो जेठाजु लाइन थाहा छ, त्यही भएर एकदम सपोर्ट गर्नुहुन्छ अनि मलाई त्यस्तो शङ्का पनि गर्नु हुँदैन। यो घटना आउँदाखेरि यो जुन काण्ड आउँदाखेरि श्रीमानले केही भन्नुभयो एकदम बुझ्ने हुनुहुन्छ क्या उहाँहरूलाई चाहिँ यो चाहिँ कस्तो भनेदेखि चाहिँ मेरो जेठाजु पनि लाई पनि थाहा छ क्या मिडिया लाइनको मान्छे कस्तो हुन्छ मेरो मिडिया लाइनको के कस्तो भनेर, अनि मेरो जेठाजुले पनि आफ्नै गाडी सोरुममा एडभर्टाइज गर्नको लागि एकदम ठुल्ठुलो कलाकारहरू सिनियर कलाकारहरू लिएर आएर गरिराख्नु भएको हुन्छ, त्यही भएर पनि उहाँहरूलाई त्यस्तो ऊ हुँदैन, र मेरो हस्बेन्डले पनि एकदम बुझ्नुहुन्छ विश्वास गर्नुहुन्छ, उहाँको विश्वास मैले तोड्नु पनि हुँदैन कहिले पनि होइन, यो लाइन यस्तै हो छोडिदेऊ भन्ने खालको त्यस्तो हुनुहुन्छ क्या, मेरो सासु पनि म हस्बेन्ड पनि त्यस्तो हुनुहुन्छ, त्यही भएर चाहिँ मलाई नराम्रो भएको छैन, यहाँभन्दा पनि बढी माथि पुगेर माथि नराम्रो बनाउन खोज्यो नराम्रो बनायो भने चाहिँ म छोड्दिनँ, म कसैलाई पनि नेपाली ब्रो मात्रै होइन कसैलाई पनि छोड्दिनँ, मैले आज यो दिएँ भोलि उसले मलाई नराम्रो भन्न पाउँदैन, मैले जे हो त्यही सत्य कुरा बोलेको छु, दर्शकहरूलाई तपाईँको नाम लियो भने छोड्नुहुन्न छोड्दिनँ, आइन्दा दर्शकहरूले पनि भन्ने मौका पार्दिनँ म, दर्शकहरूलाई पनि भन्ने मौका पार्दिनँ म, किन पार्दिनँ भनेदेखि फेरि नेपाली ब्रोसँग आएर अन्तर्वार्तामा म मिलेर उ गरेँ भनेदेखि भोलि मलाई मिडियामा दर्शकहरूले धरि थु गर्छन् यो आइमी कस्तो केटी अस्ति भर्खर त्यस्तो पैसा दिए त्यस्तो अन्तर्वार्ता गरेँ फेरि अस्ति त्यस्तो भन्यो अनि फेरि आएर फेरि यही नेपाली ब्रो छ फेरि मिलेर उ गरे हा ए खतम रहेछ भनेर मलाई भन्छ थुक्छ मलाई, अब म उनीहरूको नाम पनि लेख्दिनँ आजबाट सक्यो म चाहिँ सङ्गत गर्दिनँ अब यस्तोको, मलाई भन्थ्यो मलाई नराम्रो मान्छे मलाई नराम्रो भन्थ्यो भने म चाहिँ गर्दिनँ बरु, मैले चाहिँ थाहा पाएँ को मान्छे कस्तो भनेर मैले चाहिँ थाहा पाएँ म चाहिँ सङ्गत गर्दिनँ त्यस्तो मान्छेको, अब आइन्दादेखि आजदेखि मैले सबै ब्लक गरिसकेँ, म्यासेन्जर नै ब्लक गरिसकेँ, नम्बर पनि ब्लक गरिसकेँ, अब मेरो कसैसँग मेरो भेटघाट केही पनि हुँदैन, बरु मलाई कतैबाट मलाई संसारले मलाई चिनोस् भन्नु पनि छैन, चिन्नीले चिनिसकेँ मलाई, चिन्नीले रन्जु सिलवालको चिनिसकेँ, नचिन्नीले मतलब छैन मलाई, त्यही हो।
हस् धन्यवाद अन्तिममा केही छ त भन्नुपर्ने अन्तिममा केही त्यही हो अन्तिममा चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन मेरो हस्बेन्ड मेरो फ्यामिली भएको मान्छे म एउटा म्यारिड भएको मान्छे हो भर्खर अनमत भयो होइन धन्दा मेरो फ्यामिली एकदम बुझ्ने हुनुहुन्छ मेरो मेरो हस्बेन्ड मेरो सासु मेरो जेठाजु जम्मा तिनजना हो होइन हामी अनि जेठानी पनि हुनुहुन्छ तर उहाँहरू दुईजना छुट्टिनु भएको छ अहिले चाहिँ हामी मेरो सासु म अनि मेरो हस्बेन्ड मात्र तिनजना मात्रै छौँ तैपनि मेरो मामाहरू हुनुहुन्छ मेरो हस्बेन्डको आफन्तहरू थुप्रै हुनुहुन्छ एकदमै धेरै माया र सपोर्ट छ मलाई उहाँहरूको ममाथि मेरो मामाले एकदम सपोर्ट गर्नुहुन्छ कान्छो मामाले होइन अनि त्यही भएर पनि मलाई चाहिँ नराम्रो नबनाइदिनु होला होइन म यो नराम्रो तरिकाले म अब फस्न पनि चाहन्न यो कसैको उसमा कसैको नाममा म फस्न पनि चाहन्न मलाई धेरै मेरो साथीहरूले पनि धेरैजनाले भने होइन तिमी यस्तो मुभी गरिसकेको मान्छे यत्रो चर्चित मोडल एक ताकाको होइन अहिले पो हराए त म भइसकेको मान्छे किन तिमी यसरी जस्तोसँग सङ्गत गरेर इन्टरभ्यू दिएको भनेर मलाई कराउनु भयो सबैजनाले कराउनु पनि भएको मलाई होइन मेरो हस्बेन्डले पनि एक दिन त कराउनु भएको मलाई तिमी त्यत्रो मुभी गरिसकेको मान्छे किन कस्तो मान्छेहरू भेट्दै हिँडेको छौ क्या हो भनेर मलाई भन्नुभयो होइन राम्रै हो यता त्यता भनेर झन् बढाइ चढाइ होइन नेपाली ब्रोलाई मेरो साथी हो एकदम पुरानो एकदम राम्रो छ यता त्यता भनेर भनेको मेरो घरमा त्यसो भनेर अहिले म कति नराम्रो भइरहेको छु ल हेर्नु त मैले दुई जिब्रे भन्दैन मान्छेले मलाई त्यस्तो नराम्रो हुन मन छ त चित्त दुख्दैन मलाई चाहिँ त्यही भएर दर्शकहरूलाई भन्न चाहन्छु यही हो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला मेरो आफन्तहरू सबैजनाले हेर्नुहुन्छ होइन म त्यस्तो नराम्रो खालको मान्छे पनि होइन म भनेको एउटा एक ताकाको एकदमै चर्चित मोडल नै हो होइन म बिचमा हराएर बाहिर गएँ यता होइन हेल्थको कारणले बिमारी पनि भयो धेरै त्यही भएर मात्रै म धेरै पछि मिडियामा आएको हो त्यही भएर मलाई नराम्रो चाहिँ कसैले नभनिदिनु होला नराम्रो कमेन्ट नगरिदिनु होला म सबै सधैँभरि नेपाली भएर म नेपाललाई एकदमै धेरै माया गर्छु र मेरो सक्दो सपोर्ट गर्छु त्यही हो यति नै भन्न चाहन्छु हस् धन्यवाद तपाईँलाई हस् धन्यवाद ल ठिक छ राम्रो